यो भिडियोमा चाहिँ हामी जेनेरिक्सको बारेमा हेर्न लागिरहेको छौँ. हामीले क्लासलाई त्यसै गरी मेथड्सलाई हामीले जेनेरिक पढ्न सक्छौँ. हामीले प्लेस होल्डर कुनै राख्न सक्छौँ. त्यस पछाडि हामीलाई चाहिँ कम्पाइल टाइममा हामीले डेटा टाइप्सहरू प्रोभाइड गर्न सक्छौँ. जस्तो हामीले क्लास बनाउँदाखेरि मलाई कुनै इन्टिजर चाहियो, क्यारेक्टर चाहियो, फ्लोट चाहियो, मैले पहिल्यै स्पेसिफिक बनाएको हुन्थ्यो भने यसमा चाहिँ हामी के गर्छौँ, पहिला हामी डेटा टाइप दिँदैनौँ, हामी कम्पाइल टाइममा डेटा टाइप प्रोभाइड गर्छौँ है त. सबभन्दा मैले क्लास बनाएँ, जेनेरिक क्लास भन्ने मैले नाम दिएँ. त्यसपछि मैले एङ्गल ब्राकेट यसरी लेख्छु र म कुनै सिम्बल लेख्छु. मैले जुन सिम्बल राख्ने पाएँ थोडा कुनै सिम्बल टी राखेँ मैले, होइन, नर्मली टी युज गरिरहेको हुन्छ. यो मैले यसरी जेनेरिक क्लास बनाएँ. अब म यो क्लासको कन्स्ट्रक्टर बनाउँछु. कन्स्ट्रक्टर भनेको एउटा मेथड हो जुन हाम्रो डिफल्टमा पब्लिक हुन्छ र क्लासको नाम जे छ त्यही हुन्छ भनेर मैले भनेको थिएँ. र यो जुन टीमा जुन भ्याल्यु आउँछ त्यो भ्याल्युलाई मैले के गरेँ, यहाँ एउटा मैले प्यारामिटर बनाएँ, होइन, आएको भ्याल्यु चाहिँ यहाँनिर सरी स्ट्रिङ होइन कि म्यासेज, होइन, म्यासेज मैले दिएँ. र जे भ्याल्यु आउँछ त्यसलाई म के गर्छु, जस्ट प्रिन्ट गराइदिन्छु यहाँनिरबाट. र त्यसपछि म अर्को क्लास बनाउँछु, क्लास प्रोग्राम भन्ने, फेसबुकमा म स्टार्टिङ भोइड पनि राख्छु. र म जेनेरिक क्लास जुन मैले बनाएको थिएँ त्यसको अब्जेक्ट बनाउँछु. अब्जेक्ट बनाउँदाखेरि मैले यो स्ट्रिङ टाइपको जेनेरिक बनाउँदैछु. मैले यसरी लेखेँ, त्यसपछि मैले स्ट्रिङ भ्याल्यु मैले रिफरेन्स भेरिएबल बनाएँ, इक्वल्स टु न्यू जेनेरिक क्लास स्ट्रिङ भने र स्ट्रिङको भ्याल्यु पास गर्न सक्छु मैले. दिस इज माई स्ट्रिङ भनेर लेखेँ मैले एउटा यो केस भयो. अब मलाई सपोज इन्टिजर भ्याल्यु मलाई पास गर्नु पऱ्यो भने पनि मैले जेनेरिक क्लास गरेँ, त्यसपछि मैले इन्टिजर आइएनटी इन्ट लेखेँ, त्यसपछि म के गर्न सक्छु, इन्ट भ्याल्यु भनेर लेख्छु, इक्वल्स टु न्यू, त्यसपछि फेरि जेनेरिक क्लास इन्ट अनि इन्टिजरको भ्याल्यु राख्छु मैले. सपोज इन्टिजर मैले 100 पास गरेको छु अहिलेको लागि. त्यसै गरी मलाई क्यारेक्टर पास गर्नु पऱ्यो भने जेनेरिक क्लास गरेँ मैले, यहाँभित्र मैले क्यारेक्टर लेखिदिन्छु यसरी, त्यसपछि म के गर्छु, क्यार भ्याल्यु भन्नु मैले रिफरेन्स भेरिएबल बनाएँ, इसको चाहिँ न्यू, अनि फेरि जेनेरल क्लास क्यारेक्टर, क्यारेक्टर भन्ने बित्तिकै मैले एउटा हामीले सिङ्गल कोटेसनमा रिप्रेजेन्टेसन गर्छौँ ए भन्नु राखेँ. अब यो कोड रन गर्नुभन्दा अगाडि तपाईँले अलमोस्ट सबै कुरा बुझिसक्नु भएको छ. एउटा क्लास जेनेरिक क्लास बनाएको छौँ र हामीले यसलाई एङ्गल ब्राकेटभित्र कुनै सिम्बोल दिएको छौँ, कुनै अल्फाबेट दिएको छौँ. त्यस पछाडि हामीले के गर्यो, त्यो अल्फाबेटमा भएको भ्यालु जुन भ्याल्यु पास गरेको हुन्छ त्यो भ्यालु यस्तै यो कन्स्ट्रक्टर रहेको छ. कन्स्ट्रक्टरमा हामीले त्यसको टाइप भनेको यसरी डिफाइन गरिरहेको छौँ, जेनेरिक टाइप डिफाइन गरिरहेको छौँ. र त्यसपछि जे म्यासेज आउँछ त्यही भ्यालु हामीले डिस्प्ले गर्छौँ. तलबाट चाहिँ हामीले एउटा स्ट्रिङ, एउटा नम्बर, इन्टिजर र अर्को क्यारेक्टर पास गरेको छौँ. र मैले अब रन बटन प्रेस गरेँ, यो कोड रन हुँदैछ र देख्न सक्नुहुन्छ दिस इज माई स्ट्रिङ 100 र ए भनेर आएको छ. सो जेनेरिकको प्रयोग तपाईँले यसरी गर्न सक्नुहुन्छ. केही कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा राख्नु होला. धन्यवाद.